नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौं कोरोना भाइरस कोभिड-19 संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरस कोभिड-19 कारण थप 28 जनाको ज्यान गएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1,399 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 1,948 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,26,026 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा बुधबार 3,140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,07,998 पुगेको छ। हाल नेपालमा 16,639 जना सक्रिय संक्रमित रहेका छन्। कोभिडका कारण ठप्प रहेको ठमेलमा बिस्तारै चहल पहल बढ्दै गएको छ। बाह्य पर्यटक छिट्टपुट मात्रै देखिए पनि स्वदेशी उपभोक्ताको कारण चहल पहल बढ्दै गएको हो। ठमेल क्षेत्रमा व्यवसाय गर्दै आएका व्यापारीहरूले पनि चहल पहल बिस्तारै बढ्दै गएको बताएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत वर्षको चैत महिनादेखि लकडाउन भएपछि पर्यटकीय बजार ठमेल पनि प्रभावित भएको थियो। सरकारले लकडाउन खुकुलो बनाउँदै गएपछि केही दिन यता स्वदेशी उपभोक्ताको चहल पहल बढेको ठमेलका व्यवसायी विक्रम थापाले बताउनु भयो। काठमाडौँ महानगरपालिकाले टोल टोलमा गएर पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गर्न थालेपछि स्थानीय खुसी भएका छन्। सरकारी निर्णयअनुसार केही समय बन्द रहेको स्वाब सङ्कलनको काम महानगरले सुरु गरेपछि स्थानीय खुसी भएका हुन्। वडा कार्यालयहरू मार्फत जनशक्ति परिचालन गरी पीसीआर परीक्षणका लागि महानगरले स्वाब सङ्कलन गरिरहेको छ। महानगरको उक्त काम समुदायको सुरक्षाका लागि राम्रो कदम रहेको स्थानीय आदर्श लामिछानेले बताउनु भयो। काठमाडौँ महानगरपालिकाले अझ वृहत रूपमा स्वाब सङ्कलन गर्न सके सबैको पहुँचमा पुग्ने सर्वसाधारणको अपेक्षा रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 वडाध्यक्ष दिपेन्द्र लामाले संक्रमितको संख्या बढ्दै गएपछि कन्ट्र्याक्ट ट्रेसिङ र सरकारले तोकेको मापदण्डका आधारमा स्वाब सङ्कलन थालिएको बताउनु भयो। महानगरपालिकाले अशक्त वृद्ध वृद्धाहरूको मोबाइल भ्यान मार्फत स्वास्थ्यकर्मी खटाएर स्वाब सङ्कलन गरिरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमणपछि आफूले पाएको 1,00,000 रुपियाँले आफ्नो निर्वाचन क्षेत्रका विपन्न 300 परिवारको बिमा गरिदिनु भएको छ। पर्यटन मन्त्री भट्टराईका स्वकीय सचिव प्रेम गुरागाईका अनुसार भट्टराईले संक्रमण मुक्त भएपछि पाएको बिमा बापतको 1,00,000 रुपियाँ आफ्नो निर्वाचन क्षेत्रका विपन्न परिवारको बिमामा खर्चनु भएको हो। यसअघि पनि भट्टराईले आफ्नो तलब भत्ता बापत प्राप्त रकमबाट स्थायी ठेगाना ताप्लेजुङ भएका 1,276 जनाको कोरोना बिमा गरिदिनु भएको थियो। गुरागाईका अनुसार थप 300 जनाको बिमा गरिदिएसँगै मन्त्री भट्टराईले 1,576 जनाको कोरोना बिमा गरिदिनु भएको छ। यो वर्ष विश्वव्यापी गरिबी 20 वर्षकै अवधिमा पहिलो पटक चरम रूपमा वृद्धि हुने देखिएको छ। कोभिड-19 कारण यस किसिमको अवस्था सिर्जना हुन लागेको हो। यसमा पहिले नै प्रभाव पार्दै आएको जलवायु परिवर्तनले मन्द बनाएको गरिबी निवारणको प्रगतिमा थप धक्का लागेको विश्व बैङ्कले जनाएको छ। 2021 गरिबीको सङ्ख्यामा थप वृद्धि भएर 15 करोड पुग्ने विश्व बैङ्कले जनाएको छ। दैनिक 1.90 डलर भन्दा कम आमदानी भएकालाई गरिबीको रेखामुनिको परिभाषामा समावेश गरिएको छ। यो संख्या विश्वको जनसङ्ख्याको 9.1 र 9.4% बीच हुने प्रोभर्टी एन्ड सेयर्ड प्रस्पेरिटी रिपोर्टले जनाएको छ। हवस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।